उहाँहरूले के गर्नुभयो पछि एकासी आएर आफ्नो तत्कालीन गाउँपालिका अध्यक्ष भ्युदे भन्ने बिरुवाहर खत्रीले आफ्नो श्रीमतीको नाममा नामाकरण गर्नुभयो। एकजना हालसम्म भन्ने योजनामा कमिसन खेल गर्ने दुनियाँ गर्ने होइन, अब करोडौँ पैसा कुम्ल्याउनु भएको छ उहाँहरूले, जनतालाई उल्लु बनाउनु भएको छ, आफैमा पनि दुईवटा नागरिकता बनाएको मान्छे, गलत गर्ने मान्छेलाई म बाँकी पनि राख्दैन होइन। उहाँ मर्दाखेरि अब भ्युदे भएर मर्ने हो, तपाईँ भ्युदे हो, तपाईँलाई मैले भ्युदे नै बनाउने हो, तपाईँ बिरुवा खत्री भनेर अब यहाँ चाहिँ धेरै उन्नत गर्नु होला। दर्शकवृन्द, मुगलानी खबरमा स्वागत छ, म गणेश छेत्री। दर्शकवृन्द, आज भने हामीले त्यस्तो व्यक्तिलाई निम्त्याएका छौँ जो रोल्पा जिल्ला आफैमा चर्चित जिल्ला हो, त्यसमा पनि गङ्गादेव गाउँपालिका साविकका चारवटा गाविसहरू जिनाबाङ, पाहपानी, ओत र राँकलाई सुकीदह गाउँपालिका नामकरण गरियो, तत्पश्चात फेरि यसलाई गङ्गादेव गाउँपालिका बनाइयो र पुनः फेरि यसलाई सुकीदह गाउँपालिका बनाएपछि यति बेला जनमानसमा एक किसिमको तर्क वितर्क, एक त किसिमको कन्फ्युजन पनि भएको छ। अब यो वास्तविकता के हो त, सबैलाई अन्यता भएको विषयमा वास्तविकता के हो जान्नको लागि आजको सुपर टकमा म सुकीदह गाउँपालिकाका अध्यक्ष हरिबहादुर पुनसँग अन्तरङ्ग कुराकानी गर्छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अध्यक्षलाई हार्दिक स्वागत छ। धन्यवाद छ। आराम हुनुहुन्छ? आरामै। गाउँपालिका, अहिलेको सुकीदह गाउँपालिका, यस विषयमा लामो एउटा चाहिँ सङ्घर्ष भयो। जब गङ्गादेव गाउँपालिका बनाउँदा पनि सङ्घर्ष भयो, त्यसपछि फेरि तपाईँ चुनाव जित्नुभयो, 79 स्थानीय चुनाव, जसमा तपाईँको एजेन्डा नै के थियो भने म गङ्गादेव गाउँपालिका होइन, म सुकीदह नै गाउँपालिका बनाउँछु र सान्डाणामा सारीको केन्द्रलाई म जसरी पनि जिनाबाङ केन्द्र बनाउँछु भनेर जनतामा तपाईँले एउटा प्रतिबद्धता जाहेर गर्नुभयो। त्यो जाहेर गरिसकेपछि अहिले चाहिँ फेरि 21 साल भदौ 20 गतेको बैठकले त्यो चाहिँ पारित गरिदिएको छ। त्यसका बावजुद पनि त्यहाँ केही चर्चा प्रचर्चा भइरहेका छन्। कसैले भन्छन् होइन, हामी गङ्गादेव गाउँपालिका नै हुनुपर्छ भन्ने पनि छन्। कतिले अब सुकीदह पनि भइसक्यो भन्ने पनि छन्। यो बिचमा एउटा अन्यलता छाएको छ, के हो वास्तविकता, यसको बारेमा आज बताइदिनुहोस्। यो विशेष गरी म के भन्न चाहन्छु भने हाम्रो लामो सङ्घर्ष, लामो समयदेखि चाहिँ हामीले चाहिँ संहिता संरचना भएदेखि त्यो पालिकाको नामकरण गर्दाखेरि म स्वयं आफै पनि एउटा राजनीति दलको प्रतिनिधित्व गर्ने व्यक्ति भएको हुनाले जिल्लामा सर्वदलीय सर्वपक्षीय हिसाबले चाहिँ एउटा उगराएर राँक, पाहापानी, ओत, जिनाबाङ यो चारवटा गाउँ पञ्चायत गाविसलाई चाहिँ एक ठाउँमा केन्द्रबिन्दु बनाएर त्यो पनि प्रापूर्व कालदेखि पञ्चायत कालदेखि नै त्यो केन्द्रबिन्दु हो त्यो चारवटा गाविसको, जबकि त्यहाँ चाहिँ सरकारी संरचनाहरू धेरै संरचनाहरू भएको ठाउँ, बजार व्यवस्थित भएको ठाउँ र इलाका प्रहरी कार्यालय पनि त्यही उसमा भएको र विशेष गरी सरकारी संरचना बनाउनलाई मापदण्ड अनुसारको जग्गा पनि त्यही ठाउँमा भएको ठाउँलाई चाहिँ 2073 सालमा चाहिँ स्थापना कालमा चाहिँ हामीले सर्वदलीय सर्वपक्षीय भेलाले चाहिँ एउटा खालको राजनीति सहमतिको आधारमा चाहिँ त्यही ठाउँलाई चाहिँ पुरानो संरचना भएको ठाउँलाई नै चाहिँ यथावत गर्नुपर्छ भन्न भनेर सबैको आम जनताको पनि एउटा खालको सहमति भयो र नेतागणहरूको पनि सबैको सहमति अनुसार सुकीदह गाउँपालिकाको केन्द्रबिन्दु कहाँ बनाउने, सुकोडाल जिनाबाङको सुकोडाल तत्कालीन गाउँपालिका बिरबहादुर खत्री हुँदा के त्यो संरचना बनाउँदै गएका त्यहाँका मापदण्डहरू पुरा भएका थिएन? म त्यो विषयमा पछि जान्छु। गर्दै गर्दाखेरि तत्कालीन अवस्थामा वैद्यकीय भन्दाखेरि
सङ्घीय संरचनामा देशको सङ्घीय संरचनामा जान बित्तिकै तत्कालीन त्यतिखेरको हाम्रो चाहिँ त्यो पालिकाको प्रमुख प्रशासकीय अधिकारी दिपेन्द्र डाङ्गीज्यू हुनुहुन्थ्यो स्थापना गर्दाखेरि पनि त्यहाँदेखि तत्कालीन केही संरचनाहरू तयार पनि भए त्यहाँ सुगिद गाउँपालिकाको संरचनालाई चाहिँ एउटा खालको अब त्यतिखेरको जग्गा फेरि कस्तो छ भन्दाखेरि सेवा केन्द्रको नाममा तर त्यसको प्रतिनिधि अपनत्व कसले गर्ने भन्न भने तत्कालीन जिनावाङ गाविसले गर्ने भन्न भनेर त्यो लालपूर्जामा उल्लेखितै छ त्यो भावनाले 6,035 वर्ग मिटर जग्गा छ अनि त्यो जग्गाभित्र केही भवनहरू बने होइन अब बनेर अब लगभग 73-75-76 चाहिँ त्यही ठाउँमा चाहिँ सुगिद गाउँपालिकाको कार्यालय त्यहीँ सम्पन्न भयो त्यस पश्चात 74 निर्वाचनपछि चाहिँ हाम्रो निर्वाचित प्रतिनिधिहरूले 81 चाहिँ उहाँहरूले चाहिँ एउटा खालको वातावरण बनाउनु भयो जस एउटा शहीदको नाममा नामकरण गराएर अनि ठाउँ पनि सारेर उहाँले चाहिँ पस नस बनाउनु भयो त्यो पालिकाको सबै कुराहरूमा अहिलेसम्म पनि हामी चाहिँ तहस नसै अवस्थामा तत्कालीन त्यो व्यवस्था परिवर्तनको उसमा चाहिँ कस्तो हो भने तत्कालीन व्यवस्था परिवर्तन गर्दै गर्दाखेरि तत्कालीन सशस्त्र युद्धमा मरेका मान्छेहरू चाहिँ सरकार पक्षबाट होस् चाहे विद्रोही पक्षबाट होस् ती मान्छेहरूलाई एकमुष्ट रूपमा 17,000 मान्छे मरेका छन् तिनलाई चाहिँ शहीदको नाममा नामकरण गर्न मिल्दैन कानुनले मलाई जहाँसम्म लाग्छ किनभने तिनी एउटा खालको सशस्त्र युद्धमा मरेका ऊ हुन् कहीँ देश र जनताको लागि मर्नु भन्न भनेको त सिमाना अन्तर्राष्ट्रिय वारसँग लडेर मरेकोलाई मात्रै शहीद गरिन्छ त्यो कारणले पनि उहाँहरूले के गर्नुभयो पछि 81 आएर आफ्नो तत्कालीन गाउँपालिका अध्यक्ष भ्युदे भन्ने बिरबहादुर खत्रीले आफ्नो श्रीमतीको नाममा नामकरण गर्नुभयो गरिसके पश्चात हामीले आन्दोलन पनि गऱ्यौँ र तत्कालीन उहाँको निर्णय फेरि अपूर्ण निर्णय पनि छ किनभने त्यो निर्णयमै सुरुदेखि नै उहाँले कार्यपालिका हुँदै गाउँ सभाबाटै अल्पमतकै निर्णय छ उहाँले त त्यसलाई बहुमत छैन छैन तत्कालीन अवस्थामा नोटेड डिसिजन लेख्ने मान्छे थुप्रैले सिग्नेचर पनि गरेका छैनन् त्यो खालको विवादपूर्ण उसलाई चाहिँ उहाँले एक लोटी ढङ्गले पेलेर लगेर उहाँले बिना पूर्वाधारको आधारमा केही व्यक्तिको उसमा पढेर चाहिँ उहाँले चाहिँ पालिकाको नाम पनि परिवर्तन गर्नुभयो ठाउँ पनि सार्नुभयो ठाउँ सारिसकेपछि त्यसको पछाडि त अब त्यसको पछाडि उहाँलाई मलाई लाग्छ अब केही न केही रहस्य त हुँदो होला होइन अब तत्कालीन त्यतिखेरको पालिका ठाउँ सार्दै गर्दाखेरि 2 वडा अध्यक्ष हाम्रो भूपाल दमाई हुनुहुन्थ्यो उहाँकै जग्गामा चाहिँ गएको छ उहाँहरूकै जग्गामा उहाँहरूले चाहिँ केही दान गऱ्यौँ भन्न भनेर गर्नुभएको छ तर दान स्वरूप गएको छैन जग्गामा लगभग अलिअलि राज्यको पैसा खर्च भएको छ त्यो पनि अनियमित ढङ्गले भएको छ त्यो फाइललाई मैले अझै पनि अध्ययन गर्दैछु त्यो फाइललाई पनि खर्च भएको छ त्यो के भन्नुहुन्छ त्यो अहिले चाहिँ यकिन गरेर मात्रै बोल्न मिल्दा होइन अब त्यसको चाहिँ निर्णयमा त अब 2
छुट्याएका छौँ भन्न भनेर अब एउटा निर्णयभरि भेटाएको छु. तर अब 2 करोड खर्च भएको छ कि छैन भन्न भने त्यसको मूल्याङ्कन म गर्दैछु. आधिकारिक जानकारी छैन. अब यस्तो हुन्छ नि, अलिकति तपाईँलाई म रोकेँ यहाँनिर. जस्तै सुकोडारमा अलिकति साँग्रो ठाउँ छ, जसको लागि पनि अलिक फराकिलो ठाउँतिर चाहिँ लाने, त्यसपछि अरू तिनी पूर्वाधार विकासहरू अथवा त्यो सुरक्षाकर्मीहरू ब्याङ्क गर्दा माथि जान सक्ने अवस्था पनि त हुनसक्छ नि. किन त्यसलाई तपाईँले अन्यथा मान्नु भएको? त्यो कुनै पनि अब जस्तै मैले तत्कालीन अवस्थामा अब त्यतिखेरको आम जनतालाई मैले के कुरा गर्न चाहन्छु भन्दाखेरि, गङ्गादेव बनाउँदै गर्दाखेरि उहाँले गङ्गादेव त बनाउनु भयो, तर त्यो सर्वस्वीकार्य थिएन. र अर्को कुरा, ठाउँ सार्दै गर्दाखेरि पनि उपयुक्त ठाउँ हुनु पर्थ्यो, होइन? उपयुक्त ठाउँ हुनु पर्थ्यो. त्यसमा पनि उहाँले 5 वर्षको अन्तरकालमा भौतिक संरचना बनाउनु पर्थ्यो होला, होइन? उहाँ चाहिँ क्षेत्रमा ठाउँ सार्नुभयो, 77, 78, 79 अन्तिमतिर आएर जग्गा पास गर्नुभएको छ. बिचमै उहाँ चाहिँ बरु अन्यलमा हुनुभयो, जग्गा पनि बिना मापदण्डको. अब त्योभित्र पालिकाको एरियाभित्र 79 भने त लगभग झन्डै चुनाव आउने बेला आउने बेला, अनि त्यो लाल पूर्जा पनि छ, मैले चाहिँ धेरै उ गरेको होइन. त्यसपछि हामीले चाहिँ म निर्वाचित भएर आइसकेपछि मेरो एजेन्डा त सुगिदो नै बनाउने मेरो लक्ष्य, मेरो एजेन्डा पनि त्यही थियो, र जनताले चाहिँ मलाई त्यही कारणले अनुमोदन गरेका हुन्. र तपाईँलाई कति कति बेला के भनिन्छ भने, जुन देश र जनताको लागि चाहिँ शहादत प्राप्त गर्ने शहीदहरू र त्यही शहीदहरू ल्याएको व्यवस्थामा यति बेला तपाईँ गाउँपालिका अध्यक्ष हुनुहुन्छ, तर तपाईँले शहीदहरूको अवमूल्यन गर्नुभयो भन्ने पनि तपाईँलाई आरोप छ क्या? होइन होइन, त्यो शहीद भन्न भनेर पहिलो कुरो त मैले चाहिँ कस्तो भने, सशस्त्र युद्धमा मरेका चाहिँ राज्य पक्ष अथवा विद्रोह पक्षबाट हुन्, होइन? अब तिनलाई चाहिँ शहीद नै गर्न त पक्कै पनि तपाईँको मनले चाहिँ मान्दैन. मनले भन्दा होइन, कानुनमै छैन. कानुन छैन होइन, भनौँ न जस्तै 62-63 जनआन्दोलनपछि शान्ति सम्झौता पछिको विस्तृत शान्ति सम्झौतामा के लेखिएको छ त, होइन? त्यो कुरालाई हामीले हेर्ने हो नि त. अनि त्यतिखेर चाहिँ सशस्त्र युद्ध भन्न भनेर स्वीकार्ने, अहिले चाहिँ एउटा खालको वातावरण बनाएर भनौँ न, अब ती चल्दा पुर्दा केही भन उसका मात्रै गरेर नामाकरण गरेर त्यो त सबैमा सही हुँदैन नि त. हो, त्यो कारणले पनि मैले शहीदलाई हो ठिक छ, अब पुलिस मरेछ, मर्या छन् त्यो पालिकाभित्र, होइन? अब राज्य पक्षका पनि मरेका छन्, विद्रोही पक्षका पनि मरेका छन्, तिनलाई सबैलाई सम्मान गर्ने ठाउँ के हो भन्दाखेरि कहीँ लिएर चौफारी पार्क जस्तो गराउने, त्यो गरेपछि तिनको सम्मान पनि हुन्छ, र तिनले चाहिँ एउटा खालको ऊ पनि पाउँछन्. मेरो भनाइ त्यो हो, होइन? कहीँ कतै कसैलाई अपमान गर्नु पनि हुँदैन, तर उहाँहरूको एउटा खालको वातावरण के भइदियो भन्दाखेरि, जबरजस्ती लादेर अहिले चाहिँ मैले उहाँलाई एउटा खालको वातावरणमा चुनौती साथ पनि भन्नु भन्छु कि, किनभने गङ्गादेव त्यसैमा पनि विवादित, होइन? त्यसैमा पनि उहाँले सिस्टमबाट गङ्गादेव पूर्ण रूपमा चलेको थिएन, होइन? जस्तै बैङ्क उद्घाटन गर्नुभयो, सुगिद शाखाबाटै उद्घाटन गर्नुभयो, अहिलेसम्म सुगिद शाखाबाटै बैङ्क चलेको छ, होइन? जस्तै कसैका पेन्सन कसैको ऊ गर्नुपर्ने भयो, काठमाडौँ धाउनु पर्ने भयो, त्यहाँ चाहिँ काठमाडौँको कुनै पनि मन्त्रालयमा गङ्गादेव भन्ने भेटिँदैन, कोही पनि परिवर्तन भएको छैन, कोही पनि सुरुदेखि सुगिद नै छ. त्यो कारणले हामीले फेरि नयाँ नाम राखेको त होइन त. आम जनतालाई मैले के आग्रह गर्छु भने, हामीले नयाँ नाम राखेको त होइन त, हामीले त पुनःस्थापना गरेको हो, होइन? जहाँ भौतिक संरचना छ त्यो ठाउँलाई चाहिँ प्रयोगमा लिएको हो, होइन? जबकि जहाँ चाहिँ हामीलाई चाहिँ पर्याप्त मात्रामा भौतिक संरचना बन्ने लायकको जग्गा पनि छ, बाटोघाटोदेखि लिएर सडकका सञ्जालहरूले चारौपट्टिबाट छोएको छ, त्यो जग्गालाई छोडेर एउटा भिरालो अनकन्तार डाँडामा लगेर
पालिकाको सेन्टर बनाउनु त्यो राम्रो होइन. त्यो भावनाले मैले अब अर्को कुरा मैले के भन्छु भन्दाखेरि समग्र रूपमा सुगिदवासीलाई चाहिँ अहिले मलाई लाग्छ अस्ति भर्खरै भएको निर्णयले चाहिँ राज्यको एउटा खालको प्रदेश सरकारले पनि एउटा खालको निर्णय गर्यो. जस्तै साथीहरूले कता कता होइन अब यो यस्तो छ कानुन नै थिएन भने प्रदेश सरकारमा पनि त कानुन हेर्ने त्यहाँ उहरू छन् नि त नभएर त पक्कै पनि गरेन होला होइन. त्यहाँदेखि सङ्घीय सरकारले एकपटक नभएर दुईपटक गरिदिएको छ. 20 गते अस्ति भदौ 20 गते चाहिँ क्याबिनेटले पास गरिदियो. 21 गते त्यसको चाहिँ सूचना तथा सञ्चार मन्त्रीले घोषणा गर्नुभयो. फेरि पुनः ती असोजको 3 गते राजपत्रमा सूचना जारी गर्ने भन्न भनेर फेरि क्याबिनेटले जारी गरेर राजपत्रमा पनि आइसक्यो. राजपत्रमा आइसक्यो भनेपछि अब साथीहरूको भनाइ के छ भन्दाखेरि सामान्यत अब सर्वोच्चमा मुद्दा दर्ता गर्नुभएको छ. त्यो मुद्दाले एउटा खालको अब एकपक्षीय ढङ्गको आदेशलाई चाहिँ अब कारण देखाओ आदेश जारी गर्यो. त्यसलाई त म हिजो मात्रै मन्त्रालयमा पुगेको थिएँ. त्यसको जवाब हामीले दिने हो. तपाईँहरू आत्तिनु पर्दैन होइन, तपाईँहरू आफ्नो सिस्टमबाट चलाइराख्नुहोस् भन्नु भनेर हामीले चाहिँ 20 गते पछि गङ्गादेव गाउँपालिकालाई फेरि सर्वोच्चले गङ्गादेव गाउँपालिका नै बनायो भनेर चाहिँ त्यति भनिरहनु भएको छ. त्यो मिथ्या मात्रै हो. त्यो पक्का किनभने त्यहाँ चाहिँ हामीलाई तोकेको त छैन त. उसले चाहिँ अन्तरिम आदेश जारी न ऊ फैसला नहुन्जीसम्म यथास्थानमा गराउनु भन्न भनेर केही कुराहरू लेखेको छ. त्यो कुरा फेरि कस्तो हो भने हामीले त पुनःस्थापना गरेको त नयाँ नाम त राखिया होइन नि त. हो त्यसको फाइल त्यसको जवाब दिने त क्याबिनेटको काम हो होइन. हामीसँग त सरकारको विषय भएन. क्याबिनेट मन्त्री प्रधानमन्त्रीको कानुनी सल्लाहकार गएर त्यसको चाहिँ बहस छलफल जवाब दिनुहुन्छ. किनभने अहिले जस्तै हिजो कुन तरिकाले गर्नुभयो, अब अहिलेको त दुई तिहाईको सरकार हो नि त होइन. दुई तिहाईको सरकार हो. दुई तिहाईको सरकारले गरेको निर्णयलाई एकपटक नभएर दुई पटक गरेको निर्णय छ. त्यो निर्णयलाई पक्कै पनि सर्वोच्चले पनि गर्दैन होला मलाई लाग्छ. हामीले चाहिँ मैले समग्र रूपमा के भन्छु भने गुगलमा पनि हेरे हुन्छ कि हामीले झुटो गरेका छौँ भनेपछि राग पाखापानी र जिनाबान ओतलाई सेन्टर पर्ने एरिया कुन हो र उपयुक्त ठाउँमा चाहिँ अहिले पालिका सुगिदव पालि गाउँपालिका सञ्चालन भएको ठाउँ केन्द्रबिन्दुलाई मजासँग त्यहाँ भौतिक संरचना हेरे हुन्छ. उहाँहरूले लगेको ठाउँमा के छ र तल के छ भन्ने कुरामा त्यही मैले झुटो बोल्नुभन्दा पनि त्यो गुगलमा हेरेर सर्च गरेर त्यसको सेन्ट्रलाइज र त्यसको भौतिक संरचनाको प्रयोगको लागि हामीले सही ठाउँमा निर्णय गरेका छौँ. त्यो भावना आजबाट हामीले यो बुझ्दा भयो कि अब गङ्गादेव फर्केर आउँदैन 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 त्यो कदापि आउँदैन. त्यो बिचमा चाहिँ केही कुरा स्पष्टीकरण होला होला त्यो प्रोसेसका ऊ भए. अब हामीले गराएका बाधा अड्काउ हामीले ऊ गरेको कुराहरूलाई त हामीले अदालतमा बुझाएको कुराहरू अब जस्तै प्रदेशमा पठायौँ निर्णय अनि प्रदेशले सङ्घमा पठायो निर्णय गरेर अनि सङ्घमा पठाए सङ्घले गरेको निर्णय फेरि अदालतमा बुझाउने हो होइन. यो आदेश कारणले चाहिँ हामीले संशोधन गरेको हो. यो हामीले चाहिँ नयाँ नाम राखेको होइन र पुरानै नामलाई उ गरेर पुरानै ठाउँ उपयुक्त देखेर त्यहाँको आम जनताको चासो र चाहना अनुरोध काम गरेको हौँ भन्न भनेर. अझै एउटा कुरा के छ भने जस्तै अब केन्द्र र पालिकाको नाम गङ्गादेव हुनु अथवा सुकिदा हुनु त्यो कुन चाहिँ उपयुक्त त्यो आफ्नो ठाउँमा होला. तर जनताले के भन्छन् भने जो जनप्रतिनिधि आए पनि यहीमा केन्द्रित भए, नाम परिवर्तन गर्ने केन्द्र परिवर्तन गर्ने तर यहाँ विकास चाहिँ भएन, तसाड मसाड त्यही नामको लागि मात्रै भयो भन्ने एउटा आरोप छ क्या तपाईँहरूमा. त्यो स्थिरता दिनुहुन्छ तपाईँहरूले यो आरोप
प्रति म चाहिँ अलिकत के छु भन्दाखेरि जस्तै केही नबुझेका अथवा केही हाम्रो पूर्व गाउँपालिका अध्यक्ष भ्युदेव भन्ने बिरुवाहरू खत्रीका आसेपासेहरूलाई चाहिँ तपाईँले भ्युदेव बिरुवा खत्री किन भन्नुहुन्छ त्यसको स्पष्ट पछि गरौँला अनि त्यो विषयमा चाहिँ नपच्चे हुने साथीहरूलाई भएको छ मलाई लाग्छ म फेसबुक इन्स्टाग्राममा हेर्छु होइन तर सिस्टम चलाउने त कसले हो राज्यले हो नि सरकारले हो नि त होइन हामी संहितामा जब ढलिसकेपछि संहिताको सिस्टम चलाउने कसलाई अधिकार दिएको छ त्यो कुरालाई बुझ्नु पऱ्यो नि त हिजो भ्युदेव भन्ने बिरुवार खत्रीलाई दिएको छ त्यो आज त हरिवार पुनलाई छ नि त त्यो अधिकार भने मैले त सुगीदेवबाट सिस्टम चलाएर अस्ति 20 गतेबाट क्याबिनेटको निर्णय 21 गते सार्वजनिक हुँदै थियो 22 गतेबाट सुगीदेवको लोगो छाप र सिफारिसदेखि लिएर सबै सिस्टम सुगीदेवबाटै चलिआएको छ सबै नागरिकता बनाइसके मान्छेहरूले होइन जन्म दर्ता गरिसके बिहा दर्ता गरिसके जिल्लामा एक्सेप्टेड भइसक्यो सबै भइसक्यो होइन किनभने त्यो त सिस्टम भन्न भनेको त राज्यको सिस्टममा चल्ने हो नि त होइन कसैले रोकेर रोकिने कुरा त भएन हामी राज्य चलाउँदै गर्दाखेरि सङ्घीय सरकारको निर्देशन मान्ने कि अनि गएर कहीँ अरूको निर्देशन मान्ने हामीले त सङ्घीय सरकारको निर्देशन मान्ने हो नि त जस्तै ल सर्वोच्चले कारण देखाओ आदेश जारी गर्यो कसलाई प्रधानमन्त्री कार्यालयलाई क्याबिनेटलाई त्यसको जस्टिफाई त क्याबिनेटले गर्ने हो नि त हामी गर्ने होइन नि त त्यो विषयमा धेरै व्याख्या विश्लेषण गर्नु पनि पर्दैन मलाई लाग्छ म हिजो मन्त्रालयमा गएर कुरा पनि राखेँ सचिवजीसँग होइन त्यो विषयमा तपाईँहरूले चाहिँ कुनै फाइल यताउता गर्नुपर्ने आवश्यकतै होइन नि त्यसको जस्टिफाई त हामी दिइहाल्छौँ नि होइन कारण के त भन्ने कुरा मैले एउटा मात्रै उदाहरण दिन्छु उहाँहरूले भ्युदे भन्ने बिरुवार खत्रीले हिजो नीतिगत रूपले उहाँले ठाउँ सार्नुभयो नाम परिवर्तन गर्नुभयो नीतिगतलाई टेकेर गरेको भएपछि आज यो अवस्था आउँदैन थियो होइन हामी चाहिँ त्यहीलाई सर्वस्वीकार्य गर्नु पर्थ्यो बाध्य हुनु पर्थ्यो तर उहाँले त नीतिगत रूपमा गएर गर्नुभएको छ नि त जबरजस्ती लाद्नु भयो तर त्यो सिस्टममा परिवर्तन गर्नु खोज्नु भएर हिँड्छ भन्ने कुरा त प्रत्येक मन्त्रालयमा जाँदै गर्दाखेरि सुविधा भेटिँदाखेरि त्यहीँनिर हुन्छ नि जस्तै हिजो मात्रै गुगलमा हेर्दै गर्दाखेरि सुविधा त मजासँग भेटिन्छ त त्यसलाई हामीले मान्ने कि नमान्ने हामीले कुनै ऊ गरेको त होइन हो त्यो भावनाले सिस्टममा अर्को कुरो फेरि उहाँहरूलाई 5 वर्षको कार्यकालमा एउटा वडा कार्यालय पनि बनाउन सक्नु भएन कि उहाँहरूले पालिका संरचना त छोडिदिनुहोस् एउटा वडा कार्यालय पनि बनाउन नसक्नेले अनि अहिले चाहिँ हामी नीतिमा छौँ भन्न भन्ने हामी विधिमा छौँ यो विधिको शासन उल्लङ्घन भयो भन्न भन्ने नि होइन भौतिक संरचना बनाइदिएर कम्तीमा टेन्डर प्रक्रियामा गइदिएको भए पनि ठाउँ हामी त्यही ठाउँलाई कायम गर्थ्यौँ होला फेरि समग्र रूपमा मैले के भन्छु भने आम जनताले सुकिदवासीहरूले बुझ्ने पर्ने कुरा के छ भन्दाखेरि त्यो ठाउँ अलिकति भिराइलो ठाउँ पनि छ उपयुक्त पनि छैन न बाटो छ त्यो ठाउँमा जाने कम्तीमा सरकारको मापदण्ड अनुसारको केही नभएको 15-16 करोडको भवन भन्ने हो त्यो ठाउँमा भवन बन्दै गर्दाखेरि त्यो स्ट्रक्चर बनाउने खालको जग्गा छ कि छैन त्यो मापन गर्दै गर्दाखेरि त्यो जग्गा पनि नपुगेर मैले बाध्य भएर तल बनाउनु पर्यो किनभने तल त कसैको जग्गा लिनुपर्ने छैन नि त सरकारी जग्गा 6,035 वर्गमिटर जग्गा छ फेलिलि जति एउटा भवन बनाउँछु भने नि पुग्छ भने त्यो ठाउँलाई चाहिँ प्रयोगमा नलिएर उहाँहरूले चाहिँ गलत निर्णयको पछाडि केही उसमा आर्थिक प्रलोभनमा परेर उहाँले चाहिँ गर्नुभएको निर्णय हो मलाई लाग्छ त्यो निर्णयले उहाँको राम्रो पनि भएन किनभने उहाँ आफ्नो कार्यकालमा कम्तीमा केही न केही त गर्नु पर्थ्यो त खालि त्यो मैले
उहाँहरूको अब गतिविधि सुन्छु कि अब बाटो खन्यौँ के गऱ्यौँ ऊ गऱ्यौँ भन्न भनेर त्यो बाटो मात्रै खनेर विकास हुँदैन होइन. त्यो बाटो खन्दै गर्दाखेरि कति विनाश भएको छ त्यसलाई पनि हामीले बुझ्नुपर्छ र समग्र रूपमा एउटा वडा जस्तै मैले तत्कालीन पहिलो जननिर्वाचित भ्यूदेव भन्ने बिरुवाहरू खत्री हुनुहुन्छ उहाँ होइन, उहाँको वडाकै अवस्था हेर्ने हो भने आफ्नै वडामा त एउटा वडा कार्यालय र स्वास्थ्य भवन बनाउन सक्नु भएन भनेपछि, एउटा विद्यालयको भवन बनाउन सक्नु भएन भनेपछि, अहिले चाहिँ उहाँले तथा नाम रेडियो जलजला अनि रेडियो माडीमा दिनुभएको थियो कि अस्ति, अब समाचार अब मैले यो गर्छु ऊ गर्छु भन्न भनेर होइन. पहिलो कुरो त उहाँ आफै कानुन पालना गर्नु पर्यो, उहाँसँग दुईवटा नागरिकता छ भने उहाँ अब कानुनी कटघारामा त जानुपर्छ नि. पहिले त तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँ उसलाई उहाँलाई चाहिँ भन्नुहुन्छ कि दुईवटा नागरिकता छ भन्नुहुन्छ, खोइ त कारवाही गरेको तपाईँ? कारवाही अब हुन्छ, प्रक्रियामै छ होइन तत्कालीन, किनभने उहाँलाई चाहिँ राज्यले कारवाही गर्नु पनि पर्छ. एउटा नागरिकले दुईवटा नागरिकता बोक्न त मिल्दैन नि त, त्यो कारणले अब तपाईँले चाहिँ के आधारका आधारमा बोल्नु भएको छ कि यो त्यो त आधारै छ त, कतै राजनीतिक रोष त प्रकट गर्नु होइन होइन होइन. उहाँले चाहिँ उहाँको अहिलेसम्म राज्यले किन पक्राउ गरेन त उहाँलाई? त्यो पक्राउ नगर्नुको अब केही कारणहरू छन् होइन. अब त्यो गैर जिम्मेवारी हिसाबले चाहिँ ऊ गरेर ऊ हुँदैन, किनभने मैले उहाँलाई पटक पटक पनि भन्दै आएको छु, किनभने उहाँलाई मैले एक दिन एउटा कार्यक्रममा सामान्य पनि मैले भनेको हुँ तपाईँ अब एक दिन चाहिँ मजासँग भ्यूदेव बन्नुहुन्छ है, तपाईँ फेस टु फेस भन्नु, फेस टु फेस मैले तपाईँलाई बिरुवार खत्री भन्न भनेर म चिन्दैन, भ्यूदेव खत्री भन्न भनेर चिन्छु होइन. तपाईँ भ्यूदेव हो, तपाईँलाई मैले भ्यूदेव नै बनाउने हो, तपाईँ बिरुवार खत्री भनेर अब यहाँ चाहिँ धेरै ऊ नगर्नु होला, किनभने मलाई लाग्छ यो देशको चाहे जुनसुकै हिसाबले चाहिँ एउटा खालको वातावरणमा समग्र रूपमा यो देश मात्रै नभएर रोल्पाली जनताहरूलाई चाहिँ माओवादीहरूले धोका दिए. मलाई लाग्छ धोकाभन्दा अर्को काम केही पनि भएन, उनीहरू भर्याङ बनाए. म पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि मैले चुनौती पनि दिन्छु र मैले यो मिडिया मार्फत मैले समग्र रूपमा रोल्पाली जनताहरूले एक एक हिसाब किताब गर्ने गरी बुझ्नु पनि पर्छ समग्र रूपमा. हिजो ती निमुखा ती सोझा साझा जनताहरूलाई चाहिँ एउटा प्रलोभनमा पारेर जनयुद्धको नाममा चाहिँ धनयुद्ध भयो होइन, थुप्रै कुराहरू को भयो धनयुद्ध भन्नु भइहाल्यो, कोही कोही छ त्यसमा छ छ छ. अब त्यो स्वयं प्रचण्ड आफै होइन, उहाँको अभिगत के थियो, अब रोल्पाका समग्र रूपमा माथिल्लो दर्जामा राजनीति गर्ने माओवादीका नेताहरूको अभिगत हेरौँ नि त, अहिले तिनीहरूको अभिगत र ती मरेका जस्तै शहीद परिवार भन्न भनेर उहाँहरूले चाहिँ घोषणा गर्नुहुन्छ, शहीद परिवारको घर घरमा जानुहोस् त उहाँहरूको अवस्था के छ, घाइते अपाङ्गको अवस्था के छ, उहाँहरूले केही बुझ्नुभएको छ, उहाँहरू यस आराम र फेरि ऊ मात्रै नभएर योजना हालसम्म भन्ने योजनामा कमिसन खेल गर्ने दुनियाँ गर्ने होइन, अब करोडौँ पैसा कुम्ल्याउनु भएको छ उहाँहरूले, जनतालाई उल्लु बनाउनु भएको छ. मैले समग्र रूपमा म के भन्छु भने समग्र रोल्पाले जनताहरूले जसरी चाहिँ मूल्याङ्कन गरेर मतदान गरे, हामीले चाहिँ प्रधानमन्त्री पनि पायौँ, अर्थमन्त्री पायौँ होइन, उपराष्ट्रपति पायौँ, अनि सभामुख पायौँ, अनि ऊर्जादेखि लिएर अब पावरफुल मन्त्री रोल्पाले नपाएको कुनै मन्त्रालय छैन, कुनै मन्त्रालय पनि छैन. तर रोल्पाले विकास कहाँ पायो त? विकास त भयो त, शहीद मार्ग भएको छ, शहीद मार्गको नाममा त यत्रो वर्षसम्म शक्तिमा रहँदै गर्दाखेरि अहिलेसम्म पिज हुन सकेको छैन,
पिज नहुनुको कारण के हो त पिज नहुनुको कारण के हो भने शहीद मार्गको योजनामा पैसा हाल्ने कमिसन खाने को हुन् ती कमिसन खाने आज तपाईँ पुऱ्याइदिनुपर्छ कमिसन खाने ती माओवादीहरू जस्तै जस्तै विभिन्न बाहनामा चाहिँ उहाँहरूले चाहिँ चन्दा आतङ्क गरेर अफिसबाटै सिस्टम मिलाएर अफिससँगै उ गरेर पनि चाहिँ जनताले चाहिँ सर्वदान गर्यो जनश्रम भन्न भनेर तत्कालीन तिहार युद्धकालीन अवस्थामा गऱ्यो तर माओवादीका नेताहरूले ती काम गरेको जनताले काम गरेको बाटोको पनि क्वान्टिटी निकालेर भुक्तानी निकालेर खाएका छन् त्यो त त्यो शहीद मार्ग अफिसमा गएर त्यो उसमा हेरे हुन्छ नि त त्यो तपाईँसँग केही आधिकारिकता छ त्यसको बारेमा त्यो आधिकारिक त भन्न भने त्यो अफिस अफिसमै गएर बुझ्दा हुन्छ कि होइन त्यसले नै भनेपछि जनश्रमदानको नाममा गरे गराएर यसलाई भुक्तानी लियो लियो त्यस्ता थुप्रै अब शहीद मार्ग भन्दैन अगाडि अब शहीद मार्ग खै गाह्रो होला अब त मलाई लाग्छ ती शहीदका नाम जप्नेहरू अब सधैँ शक्ति र पावरमा त जाँदैनन् होला तर अब तपाईँले चाहिँ अब सही मूल्याङ्कन रोल्पाली जनताले गर्यो भनेपछि त्यसको बाटोको निकास त लिनु नै पर्छ त्यो पूर्वाधार भन्न विकासको पूर्वाधार भन्न भनेको बाटो हो होइन त्यो बाटोलाई घोराईदेखि थबाङसम्म बाटो फिज हुनुपर्छ मेरो मान्यता त्यो हो होइन र समग्र रूपमा रोल्पालीको जे होस् मुख्य केन्द्रबिन्दुको बाटो पनि हो त्यो बाटो अहिलेसम्म उहाँहरूको गरेको क्रियाकलापले गर्दा भन्दा त्यो बाटो फिज हुन सकेन एउटा कुरा अर्को कुरो रोल्पामा उहाँहरूले अब ऊर्जा मन्त्री पनि हुनुभयो कमरेड वर्षमान पुन ऊर्जा मन्त्री हुँदै गर्दाखेरि कहीँ गएर उहाँले उद्घाटन गर्नुभयो भाषण गर्नुभयो रोल्पा लगभग हामी उज्यालो मुक्त 80% उज्यालो मुक्त गऱ्यौँ भन्न भनेर उहाँकै नगरपालिकाको एउटा वडा समथिङ त्यो वडाको कुनै टोलमा विद्युत नपुगेको अवस्था छ अहिलेसम्म भने अरू पालिका त छोडिदिउँ होइन समग्र रूपमा मेरो हाम्रै सुगिद गाउँपालिकाकै हेरौँ होइन समग्र सातवटै वडामा विद्युत अहिलेसम्म पूर्ति भएको छैन भने उहाँहरूले के विकास गर्नुभयो त त्यही कारणले पनि मैले के भन्छु भने समग्र रूपमा रोल्पालीहरूले अब बुझ्नुपर्छ है यी चन्दा आतङ्क यी हत्याराहरूले जुन गरेका कल्पना थिए त्यो कल्पना उहाँहरूले चाहिँ जनतालाई उस्काएर जनतालाई चाहिँ एउटा खालको वातावरणमा पुर्याएर उहाँहरूले आफूले मात्रै स्वार्थ लिनुभयो हेर्नुहोस् न आज मराजीको एउटा खालको वातावरण छ भनेपछि वर्षमानको वातावरण हेर्नुहोस् न सुन काण्डदेखि लिएर सामान्य जनताले नुन खान पाएका छैनन् उहाँहरू सुनमा रुमलिनु भएको छ त्यो एउटा के छ भने नेपाली नेताहरूमा एउटा कस्तो छ भने अर्काको आङमा चाहिँ जुङ्गा देख्ने आफ्नो आङमा चाहिँ भैँसी बिन्न देख्ने भन्ने एउटा चलन छ नि त्यस्तै भयो कि अहिले त तपाईँहरूको सरकार छ नि त नेपाली काङ्ग्रेस अथवा एमालेको सरकार छ अब के गर्नुहुन्छ त यो देशको अब यो पालिकाको विकासको लागि तपाईँले पालिकाको विकासको लागि यो देशको विकासको लागि गर्नुपर्ने अब अहिले चाहिँ दुई तिहाईको सरकार छ यो सरकारले केही न केही गर्छ सुरुवातीमै राम्रै भएको छ मलाई लाग्छ मैले मेरो पालिकाको सेरोफेरोमा म जनप्रतिनिधि भइसकेपछि मैले चाहिँ काठमाडौँ आएर मन्त्रालयमा धाउँदै गर्दाखेरि मैले गरेका उपलब्धिहरू त्यो पालिकामा राम्रै कामका उदाहरणीय काम भयो तपाईँलाई पनि तपाईँ विद्युत पुर्याउन सक्नु भएको छैन भन्ने पनि तपाईँलाई मलाई लाग्छ मैले म योभन्दा अघिल्लो सरकारको पालामा पनि म चाहिँ म र प्रदेश सभापति पूर्व मान्य मन्त्रीज्यू अमरसिंह पुन र म डेलिगेसन गएका थियौँ त्यही डेलिगेसन मार्फत मदन भण्डारी राजमार्गको 4.5 अरबको टेन्डर भएको छ लगभग 10 तिहार अगाडि नै त्यही सुगिद गाउँपालिकाबाट नै काम सुरु हुन्छ
पहिलो उपलब्धि त्यो हो होइन. अनि दोस्रो उपलब्धि फेरि मैले के भन्छु भने प्रदेश सरकारले हाम्रो प्रदेशको मुख्यमन्त्री ढिल्ली चौधरीजीले त्यही बाटो हामी तुलसीपुर कपुरकोट निगालपानी झ्याम हुँदै सडक खण्डलाई चाहिँ 94 करोडको अब केही दिनमै टेन्डर हुँदैछ. त्यो बाटो चाहिँ पिच हुन्छ. अब शिक्षा स्वास्थ्य खेलकुद सबै आर्थिक सबै कुराहरू गर्दै गर्दाखेरि अब केही दिनमै फेरि हामी चाहिँ बजेटको व्यवस्थापन गरेर प्रशासकीय भवनतिर पनि अगाडि बढ्छौँ हामी. अब किनभने प्रशासकीय भवन भएन भनेपछि गाह्रो हुन्छ होइन. प्रशासकीय भवन बनाउनलाई पनि हामीलाई मापदण्ड अनुसारको जग्गाको आवश्यकता पर्थ्यो. र फेरि अहिलेसम्म बनाउनको लागि अब सङ्घीय सरकारले कार्यान्वयन नगरिदिएको अवस्था पनि थियो. अब अहिले त सङ्घीय सरकारले सबै कुराहरू फुगुवा गरिदियो नि त होइन. अब निर्णय गरिदिइसकेपछि त हामी त क्लियर भयौँ होइन. बाटो त क्लियर भयो. अब हामी नयाँ नाम राख्न खोजे पो नयाँ नाम राख्यो. अब यसलाई चाहिँ उ गर्नु हुँदैन है भन्ने हो. विगतमा जे गर्नुभयो उहाँहरूले गलत गर्नुभयो होइन. बाटो सही बाटो हिँड्न सक्नु पर्थ्यो. सही बाटो हिँडेको भएपछि उहाँ सम्मानित हुनुहुन्थ्यो होला. तर उहाँ आफैमा पनि विवादित मान्छे, आफैमा पनि दुईवटा नागरिकता बनाएको मान्छे, अराजकता कति छ उहाँको. त्यो कारणले उहाँ चाहिँ अब कानुनी कडघेरामा जानुपर्छ. उहाँले चाहिँ अर्कालाई त म कानुनसँग चल्छु भन्ने, आफू चाहिँ दुईवटा नागरिकताको काण्डमा अब तत्कालीन केही दिनमै उहाँलाई चाहिँ म आज लगभग टाइम लागेको छ भने म आज पनि गृह मन्त्रालयमा धाउँछु त्यसकै लागि. त्यसको लागि भने धेरै कुराहरूमा उहाँले चाहिँ सोच्नुपर्छ. किनभने कानुनी कडघेरामा जानको लागि चाहिँ आम सुविधावासीलाई मैले के भन्न चाहन्छु भने मैले गलत गरेको छु भनेपछि मलाई सिकाउनुहोस्, तर गलत गर्ने मान्छेलाई म बाँकी पनि राख्दैन. मैले बारम्बार भनिआएको कुरा होइन. उहाँ मर्दाखेरि अब भिउदिए भएर मर्ने हो. उहाँ अब काम गर्दाखेरि अबको उसमा जुनै पनि काममा भिउदिए नै हुने हो. बिरुवाहरू खत्री हुने होइन. उहाँको इतिहास मेटियो. बिरुवाहरू खत्री भन्न भने स्वर्गमा हुनुहुन्छ. मैले कुनै दिन मैले कुरा पनि गरेको थिएँ त्यही कुरालाई चाहिँ उहाँले उहाँहरूको पार्टीले चाहिँ शहीदलाई अपमान गर्यो भन्न भनेर पनि कतै कतै बोल्नुभयो. मैले चाहिँ त्यो शहीदलाई अपमान गरेको होइन कि भ्युदे भन्ने बिरुवा खत्रीलाई भनेको मसान भनेको म त्यसरी. किनभने उहाँको भाइ बिरुवा खत्री 40 सालमा मरिसक्नुभएको भने उहाँले चाहिँ बिरुवा खत्री स्वर्गमा हुनुहुन्छ. अहिले चाहिँ यहाँ चाहिँ नक्कली उ गरेर मसानको नाममा उ गरेर त्यही भएर त्यो पालिकामा राम्रो प्रगति पनि हुन सकेन उहाँको कारणले गर्दा. भन्दा धेरै कुराहरूमा मैले उहाँले गरेका फाइलहरू अब मैले के गर्दा उपयुक्त हुन्छ. अब जस्तै अघि पनि भन्न भने जग्गा खरिद गर्दाखेरि एउटा मात्र सामान्य निर्णय भेटाएको छु. त्यो निर्णय अक्षर अक्षर लागू गरेको भए त्यो त्यो डाँडा गाँडामा त्यत्रो पैसा त हाल्नु पर्दैन त. त्यो स्याल कराउने डाँडामा उपयुक्त जग्गा पनि होइन नि फेरि होइन. त्यही जग्गा अलि पर लगेर लोचौरतिर लगेर खरिद गरेर त्यहीँ प्रक्रिया सुरु गरिदिएको भए त्यो सुनमा सुगन्ध हुन्थ्यो होला होइन. तर उहाँले कसैको बक उसमा लागेर भनौँ जग्गा अब भनौँ पालिकाको जग्गा एक एउटा ठाउँमा छ भनेपछि उहाँहरूले टुक्रा टुक्रामा वितरण गर्नुभएको छ. ओके, अब तपाईँलाई यहाँ मैले रोकेँ. अब पहिलो प्रश्न चाहिँ राख्नुपर्छ. जस्तै यति बेला देश डुबानमा छ, एकदम आक्रान्त छ. अब तपाईँको पालिकामा पनि पक्कै पनि त्यो समस्या होला. तर तपाईँ राजधानी आउनुभयो किन? म विशेष गरी के हो भने अब यो अप्रेल वर्षाको कारणले देशमा चाहिँ धेरै जनधनको क्षति भयो.
यसलाई चाहिँ राज्यले गम्भीर रूपले सोच्नुपर्छ र मलाई लाग्छ म आउँदाखेरि अब जनधनको अब जनको क्षति भएको छैन मेरो पालिकामा सामान्यत अब बहिरा पहिराहरू गएका होलान् त्यसलाई अब कुन रूपले ल्याउने त्यो पनि अब राज्यमै कुरा उठाउने गरी समग्र रूपमा गर्न चाहन्छु र विशेष गरी जति पनि यो अब रेल वर्षाको कारण मानवीय क्षति भएको छ उहाँहरूको परिवारजन अथवा उहाँहरूलाई चाहिँ धैर्य धारण गर्ने शक्ति प्रदान ईश्वरले दियोस् र अन्य कुराहरू राज्यले पनि सीमित रूपले के गर्दा उपयुक्त हुन्छ छिटो छरितो राहत उपलब्ध गराओस् भन्ने जान्छ चाहन्छु। दर्शकबिन, हामीले आज सुकीतह गाउँपालिका र गङ्गादेव गाउँपालिका के हो त यस विषयमा हामीले सम्पूर्ण विस्तृत जानकारी गरेका छौँ। यसभित्र भएका विभिन्न कन्फ्युजनहरू के हुन्, कस्ता हुन्, यी अब विषयमा आज हामी गाउँपालिका अध्यक्षसँग सम्पूर्ण कुराकानी गरेका छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, तपाईँका मनमा लागेका केही प्रतिक्रियाहरू भए तपाईँले कमेन्ट बक्स मार्फत पनि राख्न सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रमबाट छुट्न चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।